विद सुभाष अगम। नमस्कार सम्मानित दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। हामीले गएको हप्ता पनि स्वामी राजेश्वरानन्द सरस्वतीजीसँग संवाद गरेका थियौँ। त्यो संवाद हजुरले धेरै नै मन पराउनु भयो र फेरि पनि महाराजजीसँग भेटेर थप केही कुराहरू सुन्ने अभिलाषाले हामी उपस्थित भएका छौँ। गुरुवरलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुवर, नमस्कार। अगाडिको अङ्कमा हजुरले बोलेका बाणीहरूले धेरैलाई स्पर्श गरेको छ, धेरैले मन पराउनु भएको छ र बार बार सुन्न चाहनु भएको छ। म पहिला अलि नजिक थिएँ, अहिले अलि पर बुढालीकण्ठतिर सरेको हुनाले आउन अलिकति चाहिँ मलाई असहज भयो, तर पनि म हजुर हुँदै सकेसम्म अझै एक दुईचोटि भेट्छु भनेर भेट्न आएको छु। हजुरले विशेष गरेर वेदान्त र भक्तिलाई जोडेर गुरुहरूका अनुभवहरूलाई जुन भन्नुभएको थियो, त्यो कुराले मलाई पनि धेरै छोएको थियो, धेरै अन्य दर्शकहरूलाई पनि छोयो र गोत्रको बारेमा भनेका कुराहरूले पनि धेरैलाई काम लाग्ने भएको हुँदा धेरैले त्यो पनि हेर्नुभयो। सर्वप्रथम त हजुरलाई कार्यक्रममा स्वागत छ गुरुवर। कस्तो छ अहिले सत्सङ्ग, कस्तो चलिरहेको छ, कस्तो भइरहेको छ, थोरै यहाँको अनुभव बताउनुहोस्। सत्सङ्ग हामीले काठमाडौँको जाब्लाखेल भन्ने ठाउँमा, यहाँ नेपालका सबै प्रसिद्धतम विद्वानहरू आएर गर्ने गर्नुहुन्छ। जति पनि हजुरले विद्वानहरू सन्तहरूलाई देख्नुभएको छ, यहाँ अद्वैतको गङ्गा सधैँ प्रवाहित भइराख्दछ, कहिले पनि रोकिँदैन, बाह्रै मास यहाँ प्रवचन चलिराख्दछ। म पनि विगतका केही वर्षदेखि आइरहेको छु र यहाँ करिब करिब एक महिना बसेर मैले आफूले 11 महिनासम्म साधना गर्दा प्राप्त गरेका चिजहरू आफ्ना भक्तहरूलाई श्रवण गराइरहँदा, वेदान्त जिज्ञासुहरूलाई सुनाइरहँदा त्यो अझै पाएको पनि हुन्छ। तसर्थ हामी अरू बेलामा साधना गर्छौँ र यहाँ एक महिना आएर त्यो साधनालाई चाहिँ भक्तहरू सामने पस्कने गर्दछौँ। त्यसै क्रममा बिहानमा गीता स्वाध्याय चलिरहेको छ। प्रथम अध्यायलाई हामीले विशेष गरेर गीता पाठ कसरी गर्ने, पाठ गर्दा कुन कुन विधिहरू हुन्छन्, विनियोग गर्ने भनेको के हो, अनि त्यसमा चाहिँ करन्यास, अङ्गन्यास, ध्यान, यिनको चाहिँ रहस्य उद्घाटित गर्दै प्रथम अध्याय चिन्तन गरिरहेका छौँ। सबै श्रोताहरूलाई के लागेको छ भने, हामीले गीता त धेरै सुन्यौँ, धेरै पढ्यौँ, तर विधि जान्न पाएका थिएनौँ। अहिले हजुरले विधि सिकाइदिनु भयो, तसर्थ हामी अत्यधिक आभारी छौँ भन्ने उहाँहरूको यस्तो अभिप्राय देखिरहेको छु। र बेलुकाको समयमा विशेष गरेर हामीहरूले ज्ञानी भइसकेपछि ज्ञानीको स्थितिलाई बुझ्नको लागि बोध सार भन्ने ग्रन्थ छ। सम्पूर्ण ग्रन्थ पढेर अब सकिँदैन, अनेक शास्त्रम बहुलाश्च विद्या, धेरै शास्त्रहरू छन्, धेरै विद्याहरू छन्। अब हामीले यस्तो बाटो खोजिरहेका थियौँ कि सबै शास्त्रको निचोड कुनै एउटा शास्त्रमा भइदिए हुन्थ्यो भन्ने भाषाले सबै ज्ञानलाई पनि सार बनाएर, जसरी घाँसको सार दुध हुन्छ, दुधको सार दही हुन्छ, दहीको सार नौनी घिउ हुन्छ, नौनी घिउलाई नि पकाउनु भने घिउ निक्लिन्छ, त्यति सार हामीले बुझ्दछौँ। अझै श्वेता सूत्र उपनिषद्को भाषाले हेर्ने हो भने त घिउको पनि एउटा सार निक्लिन्छ भन्छ कि, घृतात् परम मण्ड मिबाति सारम भन्छ। घिउमा पनि एउटा तर लाग्दछ अरे, त्यो घिउको पनि सार हो भन्दछ। त्यस्तै प्रकारले हामीले सम्पूर्ण शास्त्रका सार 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 भन्दै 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 आएपछि त्यो हामीले जो सार बुझेका छौँ, यो सम्पूर्ण ग्रन्थको सार हो भनेर भागवतलाई बुझ्यौँ, कहिले सम्पूर्ण शास्त्रको सार हो भनेर केलाई बुझ्यौँ, कहिले केलाई बुझ्यौँ, कहिले केलाई बुझ्यौँ, ती सबै योग वासिष्ठलाई बुझ्यौँ, कहिले भक्ति रसायनमलाई बुझ्यौँ, कहिले केलाई बुझ्यौँ, ती सबै सारहरू निकालेर ग्रन्थकारले यहाँ प्रतिपादन गरेको हुनाले यो ग्रन्थलाई भक्तहरूले अत्यधिक रुचाउनु भएको छ। मैले विगतमा 2 वर्ष गरिसकेको छु, अहिले पनि त्यही हुनुपर्छ है भनेर मलाई चाहिँ विशेष आग्रह गरेर बोलाउनु भएको छ। र पनि यहाँ
म सुन्दैछु अघिल्लो साल पनि त्यही त्यही गर्नुपर्छ है गुरु अरू गर्ने होइन हजुरले भनिराख्नु भएको छ पक्कै पनि उहाँहरूलाई मन पराएर राम्रो अनुभव भइरहेछ है विशेष गरेर अहिले हामीहरूले ज्ञानको भूमिकामा चिन्तन गरिरहेका छौँ गीताको न्यासको बारेमा जुन कुरा गर्नुभयो त्यो त कुनै दिन हाम्रो दर्शकहरूलाई पनि क्यामेराबाट पनि बताइदिनु पाए धेरैले थाहा पाउनुहुन्थ्यो हुन्छ त्यसको लागि विशेष केही राखौँला अहिले खिचडी हुन्छ फेरि अहिले सोद्धाखेरि त्यसो विशेष एउटा कसरी गीता पाठ गर्ने त्यसमा चाहिँ विनियोगको मतलब के हो विनियोग कसरी गर्ने किन गर्ने ती कारणसहित विनियोग गरियो भने त्यसमा धेरै श्रद्धा आउँछ र धेरै फल पाइन्छ जति तपाईँले श्रद्धा चढाउन सक्नुभयो त्यति नै फल पाउने हो नि भगवान्ले त यही त भन्नुभएको छ पत्रम पुष्पम त्यो त म हेर्दै हेर्दिनँ तिम्रो श्रद्धा हेर्ने हो भन्नुभएको छ अनि गोकुलमा हजुरले देख्नु होला मथुरामा अथवा वृन्दावनमा भगवान् कृष्णलाई ठुला ठुला स्तुतिबाट बोलाउने व्यक्तिहरू पनि थिए भगवान् त्यो घर जानुहुन्थेन कि कसैले काले भनेर बोलाए कसैले चोर भनेर बोलाए कसैले के भनेर बोलाए त्यो घर ती गोपिनीको घरमा दुकुर्दै जानुहुन्थ्यो भगवान्ले भन्नुहुन्छ म शब्द हेर्दिनँ तिमीले कहाँबाट बोलेका छौ कति श्रद्धाले बोलेका छौ कुन भावले बोलेका छौ त्यो हेर्दछु भन्नुहुन्थ्यो त्यस्तै प्रकारले हामीले पनि त्यो न्यास र विनियोग आदिमा जानकारी मिल्यो भने तर्कसहित मिल्यो भने अझ त्यसलाई चाहिँ कारणसहित मिल्यो भने चाहिँ अझै श्रद्धा उत्पन्न हुँदो रहेछ भन्ने अहिले भक्तहरूको पनि अनुभव छ कुनै दिन हामी त्यो गीता कसरी पाठ गर्ने गर्नु पाठ गर्नुभन्दा पूर्व के गरेर बस्ने भन्ने चिन्तन अलग श्रृङ्खलामा राखौँला हुन्छ हुन्छ हजुरले यो सारको बारेमा कुरा गरिरहँदाखेरि एउटा छोटो प्रश्न सोधिहाल्न मन लाग्यो हजुरले नै भनेको जुन शब्द छ कि संसारमा अनेकन शास्त्र छन् अनेकन पन्थ छन् अनेकन बाटाहरू छन् तथापि ती सबैलाई उन्ने एउटा चाहिँ धागो हुन्छ होइन त्यो धागो र ती सबैले भन्न खोजेको कुरा चाहिँ एउटा मूलतः एउटा कुरा हुन्छ त्यही चिजको लागि नै सबैले विभिन्न तरहले भनिरहेका छन् त्यो चाहिँ के हो अर्थात् अर्कै शब्दमा भन्नुपर्दा सम्पूर्ण शास्त्रहरूको सार चाहिँ के हो कठोपनिषद्को कुरा गर्छु म यहाँ अलिकति हजुरलाई कठोपनिषद्मा नचिकेता यमराज भट्टा पुग्नुहुन्छ पुगेर तिन दिनसम्म बस्नुहुन्छ तिनवटा वरदान मैले दिन्छु भनेर यमराजले वचन दिनुहुन्छ दिएपछि नचिकेताजीले पहिला अरू नै सामान्य उत्तरहरू माग्नुहुन्छ अन्तिममा ब्रह्म विद्या माग्नुहुन्छ ब्रह्म विद्या मागेपछि यमराजजीलाई अलिकति गाह्रो हुन्छ कि म त देवता हुँ मैले आज ब्रह्म विद्या दिएँ भने त ऊ ब्रह्म बन्छ म देवताको देवतै हुन्छु म अन्त त माथिल्लो श्रेणीमा पुग्छ हिजोसम्म मेरो थियो नचिकेता मैले जे भने त्यही मान्थ्यो अलिकति केही अप्ठ्यारो के मलाई केही चाहियो भने यसो केही घटना घटाइदिन्थेँ दुकुर्दै ज्योतिषी बा कहाँ पुग्थ्यो अनि ज्योतिषी बाले यो देवताको पूजा गर भनेर अराउँथ्यो अनि मेरो पूजा गर्थ्यो हाम्रो पूजा गर्थ्यो भनौँ मेरो थियो देवानाम कामधेनव भनिएको छ कि देवताका हामीहरू कामधेनु गाई जस्ता हौँ कामधेनु गाई भनेको त्यसलाई पनि भन्छन् जो जतिखेर चाहनुभयो त्यतिखेर दुन सक्नुभयो भने त्यो गाईलाई कामधेनु गाई भनिन्छ यद्यपि शास्त्रीय दृष्टिले हेर्ने भने अरू अरू प्रकारका गाईहरू हुन्छन् आज हामीले बुझ्ने बेलामा चाहिँ घरमा गृहस्थ घरमा कामधेनु गाई अत्यधिक महत्त्वपूर्ण भूमिका खेल्छ कि के खेल्छ भने कोही अतिथि आउँछ त्यो बेला ठ्याक्कै घरमा केही हुन्थेन पहिला पहिला अनि गाई भएपछि त सट्टै घर दुहेर दिन पऱ्यो न त कुनै कुनै गाई के हुन्छ भने बिहान र बेलुका मात्रै दिन्छन् अरू बेला दिँदैनन् जतिखेर पनि दिने हामी गाई चराउन जाँदाखेरि पहिला पहिला ती कामधेनु गाईलाई दृष्टिमा राखेका हुन्थ्यौँ कि कतिखेर दुहे पनि त्यो सात सालको पात यसरी बेर्ने त्यसरी दुहेर खान पाइयो तिनीहरूको अलगै महत्त्व हुन्थ्यो त्यस्तै प्रकारले हिजोसम्म त यी मानवहरू देवताका के थिए कामधेनु गाई थिए भनेको जतिखेर चाहे देवताले उत्खेर हामीबाट यज्ञ गादी गराएर पूजा गराएर आफूले खानी गर्दथे अब मैले ब्रह्म विद्या दिएँ भने त मभन्दा नि माथि हुन्छ भन्ने लागेर उहाँले ब्रह्म विद्या दिनै जानु भएन लामो प्रसङ्ग छ लगभग एक अध्यायसम्म त उहाँले दिनै जानु हुँदै हुँदैन हुँदैन बरु सबै वैभव लिएर जाऊ सबै चिज लिएर जाऊ भनेर चाहिँ यति लालच दिँदाखेरि पनि नचिकेता लालचमा आएन नआएपछि अब ब्रह्म विद्या दिनै पर्ने भयो अन्यत्र धर्मात् अन्यत्रा धर्मात् अन्यत्र आस्मात् कृताकृतात् अन्यत्र भूतात् च भव्याच यत् पश्यसि तद्वद त्यो भन्ने भए भन नत्र भने तेस्रो वरदान नलिकन जान्छु म तिनवटा वरदान दिन्छु भनेका थियो तिम्रो वचन मिथ्या बनाइदिन्छु भनेर यसरी चुनौती दिएपछि अनि यमराजजीलाई लाग्यो अब म सक्दिनँ यसलाई दिनै पऱ्यो भनेर हार खाएर दिँदाखेरि सूत्र बताउनुहुन्छ कान्छा त्यो सारा तत्त्वलाई संक्षेपमा बुझ्दाखेरि यसरी बुझिन्छ है भनेर सम्झाउनु भएको छ सर्वे वेदा यत् पदमा मनन्ति तपांसि सर्वाणि च यद् वदन्ति यदि छन्तः ब्रह्मचर्यं चरन्ति तत्ते पदं सङ्ग्रहेण ब्रविमि ओम् इति एतत् भन्नुभएको छ
त्यसको नेपाली अर्थ चाहिँ के हुन्छ नि सम्पूर्ण वेदले जसलाई भन्न खोजेको छ सम्पूर्ण तपस्याको जसले चाहिँ फल पाएका चाहेका छन् सम्पूर्ण तपस्याले जसलाई भन्न खोजेको जसलाई दिन खोजेको छ ब्रह्मचारी बस्नलाई यदि गाह्रो छ तर पनि व्यक्तिहरू ब्रह्मचारी बसेका छन् त्यो तत्त्वलाई प्राप्त गर्नको लागि त्यसलाई यदि संक्षेपमा भन्ने हो भने त्यो तत्त्व भनेको ओमकार हो भनेर उहाँले बताउनु भएको छ अलिक गाह्रो हुन्छ दर्शकहरूलाई तर पनि यो जान्न आवश्यक छ त्यही भएर म थोरै चिन्तन गर्छु है यहाँ के हो त नि यो ओमकार भनेको के गर्ने हो त नि ओमकारमा ओम ओम भनेर मात्रै त हुन्न होला भित्तामा ओम लेखेर मात्रै पनि हुन्न होला भन्दाखेरि के बुझ्नुपर्दछ भने हामीहरूले ओमकार बुझिरहँदा ओममा तिन अक्षर छन् अ उ म होइन अकारले युवावस्थालाई भन्छ कि मतलब बालक अवस्थालाई भन्छ हजुर अकारले बालक अवस्थालाई भन्छ उकारले युवावस्थालाई भन्छ मकारले वृद्धावस्थालाई भन्छ हो अकारको अर्थ बालक हो यु उकारको अर्थ युवा हो मकारको अर्थ वृद्ध हो अब यहाँ के बुझ्नु पऱ्यो भने सानो बहिनीले म बालक भन्यो क्या म अनि बालक भन्यो अनि अलिकति युवा भएपछि म चाहिँ छोडेन बालक चाहिँ छोडिदियो कि म अब युवा भन्न थाल्यो म केटाकेटी हुँ र भन्छ नि अब त के चाहिँ छोडेन म चाहिँ छोडेन कि म त छोडेन के चाहिँ छोडिदियो बालक छोडिदियो अनि बुढो भएपछि अब म युवा रहेर भन्छ तर म बुढो भन्छ क्या म बुढो भएँ भन्छ के चाहिँ छोडेन म चाहिँ छोडेन हो यहाँ पनि म समातेको थियो बालक छोड्यो तर म छोडेन यहाँ पनि युवा समात्यो तर मलाई छोडेन युवालाई छोड्यो वृद्धावस्थामा गयो त्यस्तै प्रकारले वृद्धावस्था जाँदा पनि म जान्न भन्ने बुझ्नु नै सम्पूर्ण शास्त्रको रहस्य हो र मर्म अलिकति गाह्रो हुन्छ दर्शकहरूलाई प्रथम अवस्थाका दर्शकहरू प्रायः हुनुहुन्छ होला यसरी तपाईँले ओमकारलाई चिन्तन गर्नुभएको छ भने यसैलाई सबैभन्दा श्रेष्ठतम ज्ञानको रहस्य भनिन्छ यसैलाई चारवटा वेदले मन्थन गर्दाखेरि चारवटा पहिलो वेद यजुर्वेद मन्थन गर्दाखेरि त्यहाँबाट एउटा मक्खन निक्लियो कि घिउ निक्लियो त्यो के हो त नि भन्दा महावाक्य हो महावाक्य भनेको के हो त नि अहम् ब्रह्मास्मि यो यजुर्वेदको सार हो त्यस्तै प्रकार सामवेद छ सामवेदलाई मन्थन गर्नु भने एउटा महावाक्य निक्लिन्छ त्यो महावाक्य के हो त नि भन्दा तत्त्वमसि यो सामवेदको महावाक्य हो तिमी नै ब्रह्म हौ भन्यो होइन त्यसपछि ऋग्वेदलाई मन्थन गर्नुभयो भने त्यहाँ प्रज्ञानम ब्रह्म निक्लिन्छ महावाक्य हो कि त्यसको सार त्यो किन जीव नै शिव हो भनेको प्रज्ञान भनेको जीव नै ब्रह्म हो भन्यो अनि अथर्ववेदलाई मन्थन गर्नु भने त्यहाँबाट एउटा सार निक्लियो त्यो सार के हो त नि भन्दा अयम आत्मा ब्रह्म अयम आत्मा भनेको जीवात्मा ब्रह्म नै हो म नै परमात्मा हो भनेर जुन दिन बुझ्न सक्नुभयो यो नै शास्त्रको सबैभन्दा ठुलो सार हो जस्तै अब यसलाई भक्ति रसमा भिजेर भन्दाखेरि गोपिनीहरू रासलीलाको प्रसङ्ग चिन्तन गर्दैछु गोपिनीहरूमा अलिकति अभिमान आयो भगवान् श्रीकृष्ण जो परब्रह्म परमात्मा छ त्यो हामीसित नृत्य गरिरहेको छ आहा हामी पनि भन्ने भएपछि परमात्माले छोडेर लुकिदिनु भयो अन्तर्हित हुनुभयो भन्ने भाषा लेखिएको छ त्यसपछि गोपिनीहरू खोज्दै हिँडे कि कहाँ खोज्ने होला बुटोलाई सोध्नु सोधेका थिए हे बुट्टा हो तिम्रा हाँगा त माथि माथि फैलिएका छन् यसो पसारेर हेरेर भनिदियो न हामीलाई त्यो कृष्ण कता गयो भनेर चाहिँ आत्तिएर बुट्टालाई सोधेका छन् सोद्धाखेरि बुट्टाले केही भन्ने कुरै भएन भनेपछि बुट्टालाई गाली गरे परपुरुषलाई के थाहा स्त्रीहरूको वेदना भनेर चाहिँ त्यहाँ बुट्टाबाट छोडेर गए गएपछि अलिकति अगाडि पुगेपछि तुलसीलाई देखे हे तुलसी तिमी त भगवान्कि बहुत प्यारी हौ नि तिमीलाई त पक्कै थाहा छ तँ परमात्मा कहाँ गयो हामी तँ बिना आत्तिएका छौँ मरमला जस्तो भएको छ भन्दाखेरि तुलसीले पनि केही भनिनन् नभनेपछि यो सौता हो हाम्रो किन भन्थे भनेर तुलसीलाई पनि गाली गरेर गए गएपछि अलिकति अगाडि पुगेपछि अब कसरी खोज्ने त नि त्यो तत्त्वलाई नखोज्दा प्राण जाला जस्तो भएको छ अनि उनीहरूले एक आपसमा बसेर लीला गर्न थाले कि कुनै तपाईँको राम्रो गायक छ त्यसले गान गीत गाएन भन्दा गाउन भन् गाउन गाउनमा भन्यो भने क्यार्नुपर्छ भने बेसुरा भएर गाइदिनुहोस् है यसरी होइन यसरी गाउनुपर्छ भने गाउँछ कि त्यसले त्यस्तै प्रकारले अब परमात्माको लीलाको अनुकरण गरौँ हामीहरूले अनि यसरी होइन है यसरी गर्नुपर्छ भनेर हातसम्म मात्र हामीलाई सिकाउन आउँछ नि त्यही बेला त्यो परमात्मा पाइन्छ अन्तिम उपाय यही छ भनेर गोपिनीहरूले अब त्यहाँ लीला गर्न थाले है लीला गर्दा गर्दै एउटा गोपिनीलाई पछारिन् है पछारेर उनले के भन्छन् ए गोपिनी हो तिमीहरू आत्तिनु पर्दैन पुतनालाई मैले मारेँ भन्न थालिन् कि अर्काले एउटा दुपट्टा उछालेर भनिन् अब कोही पनि आत्तिनु पर्दैन
मैले गोवर्धन पर्वत उठाएको छु भन्दा भन्दै चिन्तन गर्दा गर्दै गोपिनीहरूमा यो भाव आयो सुभाषजी कृष्णोऽहं पश्यत गतिम ललिताम इति तन्मना भन्छ कि भागवतले म नै कृष्ण हुँ भनेर अब चाहिँ गोपिनीहरूले कृष्ण कता गयो भनेर खोज्न छोडे के खोज्न थाले गोपिनी कता छन् भनेर एक आपसमा सुन्न थाले सब पहिला म नै कृष्ण हो भन्ने लागेपछि उनीहरूले गान गरेको गोपी गीत हो त्यही भएर गीतहरूमध्येमा हामी सर्वश्रेष्ठ गीत मान्दछौँ गोपी गीतलाई गोपी गीतलाई यति सर्वश्रेष्ठ मान्नको कारण के हो भने पहिलासम्म पहिला पहिला गोपिनी गीतमा त वियोगमा गाएको होइन वियोगमा परमात्मा प्राप्त गरिसकेपछि वियोगमा त वियोगमा नपाउँदै रोएको होइन र पाएपछि रोएको होइन पाएपछि मतलब आफूलाई म परमात्मा नै अझै म हजुरलाई भन्दछु कस्तो हुन्छ भने म सम्झाउँछु हजुरलाई एउटा के हुन्छ भने परमात्मा मभन्दा भिन्न भयो भन्ने जान्नु भिन्न छ भन्ने जान्नुभयो भने त्यसलाई भन्दछन् हामीले सामान्य पूजा भयो क्या अझै म मिठोसित हजुरलाई सम्झाउँछु एक सेकेन्ड शास्त्रले के भन्छ भने देवो भूत्वा देवम इजेत भन्छ त्यो भनेको के हो भने देवता बनेर देवताकै पूजा गर भन्छ तपाईँ विष्णुको पूजा गर्नु छ भने विष्णु जस्तै भन्नुहोस् विष्णु भन्नुहोस् क्या अब विष्णु भन्न सकिँदैन मनले त मान्दै मान्दैन है म त्यसको छोरो नाति हो भनेको छ विष्णु कसरी बन्ने नि अब समस्या पऱ्यो सकेन भित्रकाले विष्णु भन्नलाई अनि बाहिरकाले बन्यौँ कि त्यस्तै तिलक लगायौँ विष्णुले चाहिँ विष्णुलाई मनपर्ने कपडा लगायौँ विष्णु भनेको अभिनय गऱ्यौँ कि शास्त्रले के भने विष्णु नै भनेर विष्णुको पूजा गर भनेको छ नि शिवको पूजा गर्नु छ भने शिव नै बन अनि बल्ल शिवको पूजा गर भनेको छ अब शिव बन्न सकेनौँ भित्रकाले मानेन के गर्न थाल्यौँ शिवले लगाउनु चाहिँ तलक लगाउनु थाल्यौँ रुद्राक्ष लगाउनु थाल्यौँ हातमा त्रिशूल लिन थाल्यौँ होइन यो सबै के गर्ने प्रक्रिया हो शिव बन्ने प्रक्रिया हो कि अनि बल्ल आफूलाई म शिव भएँ अब बल्ल शिव पूजा गर्नु भने शिवको पूजा स्वीकार्य भयो कि यदि देवीको पूजा गर्थ्यौँ हामीले बनारसमा बसेर साधना गर्ने बेलामा साडी नै लगाएर हिँड्ने कुरो त भन अब देवी बनेर पूजा गर्नु छ कसरी गर्ने त भन्दा राता साडी राता दुपट्टा ओढ्थ्यौँ कि हामीहरूले रातो टिका लगाउँथ्यौँ बुझ्नुभयो यसरी हामीले देवीको साधना गर्दथ्यौँ मतलब जो परमात्मा छ त्यही भनेर साधना गर्नुभयो उपासना गर्नुभयो भने बल्ल फल मिल्दछ यो एउटा हाम्रो पूजा कस्तो छ भने भित्रबाट द्वैत भएको छ मभन्दा भिन्न परमात्मा हो भन्ने बुझेका छौँ बाहिरबाट परमात्मा बन्ने अभिनय गरेका छौँ है अहिले हाम्रो पूजामा यस्तो छ त्यो गोपिनीहरूको त्यो बेलामा पूजा कस्तो भयो भने गोपिनी गोपी गीत गाउँदाखेरि भित्रबाट हे परमात्मा तिमी र म एकै हौ भन्ने बुझेका छन् अनि बाहिरबाट भिन्न भएको झैँ अभिनय गरेको झैँ भिन्न भएको झैँ चिन्तन गरेर उनीहरूले जो वियोगमा स्तुति गरेका छन् त्यही भएको हुनाले त्यो स्तुतिलाई सर्वश्रेष्ठ मानिन्छ बुझ्नुभयो भित्रबाट परमात्मा र म एकै हौ भन्ने बुझेका छन् अनि बाहिरबाट जस्तै हामीले खेल्ने बेला गर्छन् तिमी राजा बनेको झैँ गर तिमी नोकर बनेको चाहिँ गरेर गरेर साना केटाकेटीले खेल्दथे त्यस्तै प्रकारले त्यो बेला राजालाई अथवा कसैलाई पुलिसले आएर समात्यो हत्कण्डी लगाउँथ्यो केटाकेटीमा खुब आनन्द आउँथ्यो कि अहिले समात्यो भने दुःख लाग्छ लाग्दैन त्यस्तो त्यो केटाकेटीमा जो खेल्दाखेरिको भाव हुन्थ्यो त्यही भावमा गोपिनीहरूले भित्रबाट बुझेका थिए म नै कृष्ण हो भन्ने हजुरलाई अझै राम्रोसित दृष्टान्त दिन्छु रामजीले हनुमानजीलाई सोध्नुभयो कि हनुमान तिमी को हौ भनेर हो भन्दा हनुमानजीले भन्नुहुन्छ हे राम कुन भूमिकामा चढेर सोध्नुभएको छ मैले थाहा पाएको छैन भत्तै हजुरले सोधिदिनु भयो तिमी को हौ भनेर त्यही भएर यदि तपाईँले शरीरको दृष्टिले सोध्नुभएको भने म तपाईँको दास हुँ हो यदि तपाईँले अंशको दृष्टिले सोध्नुभएको भने म तपाईँको अंश हौ तपाईँ पूर्ण हो तपाईँको टुक्रा हौ यदि वास्तवमा तिमी को हौ भनेर सोध्नुभएको त म तपाईँ नै हुँ भनेपछि राम भगवान् अत्यधिक प्रसन्न हुनुभयो त्यही भएको हुनाले यो सम्पूर्ण शास्त्रको रहस्य भनेको के हो परमात्मा नै म हुँ भनेर बुझ्नु हो त्यसैलाई हामीले अहम् ब्रह्मास्मि तत्त्वमसि प्रज्ञानम् ब्रह्म अयमात्मा ब्रह्म यसरी बुझ्दछौँ अनि सुखदेव चाहिँ स्वयं भन्नुहुन्छ आलोड्य सर्वशास्त्राणि सम्पूर्ण शास्त्रलाई पढेर विचार्य छ पुनः पुनः त्यसलाई बारम्बार मन्थन गरेर चिन्तन गरेर इदमेव सुनिष्पन्नम यो कुरा मैले जाने ध्येय नारायणो हरि नारायण हरि परमात्मालाई त्रिपुटी रहित भएर ध्यान गर्नुपर्दछ त्रिपुटी रहित भएर ध्यान गर्नुपर्छ भने के हो भने अलिकति म धेरै शास्त्रीय त्रिपुटी रहित भएर ध्यान गर्नु भनेको के हो भने ध्यानमा बस्दाखेरि तपाईँले संसार त छुट्छ छुट्छ कि न त ध्यानै कहलाउँदैन घर परिवार याद आयो भने ध्यान त भएन वास्तविक ध्यान हुनलाई के हुनुपर्छ भने घर परिवार छुट्नुपर्दछ होइन त्यो बेलामा पनि तिनवटा चिज चाहिँ बनिराख्छन् अरे एउटा मैले ध्यान गर्दैछु ध्यान गर्दैछु अनि यो ध्येय चाहिँ कृष्ण हो राम हो शिव हो भनेर तिनवटा यो तिनवटा चाहिँ बनाइराख्छ कि हो के भन्छन् ध्याता म छु ध्याता मैले ध्यान गरेको छु
ध्यान ध्यान ध्येय ध्येय हम वेदान्तको भाषामा भन्दा ध्यात्ता ध्यान ध्येय भन्छ। त्रिपुटी नाश गर्ने भनेको ध्यात्री ध्याने परित्यज्य भने ध्याता र ध्यानलाई छोड दिनु, यो पनि भुलिदिनु भयो कि जसरी घर परिवार भुलिएको थियो। उपासक र उपासनालाई चाहिँ छोड्नु पर्यो। हजुर हजुर, उपास्य मात्रै रह्यो, उपास्य मात्रै रह्यो भने त्यो बेलामा तपाईँ परमात्मा नै हुनुभयो क्या। त्यो स्थितिलाई ध्यान भन्दछन्। वास्तविक ध्यान भनेको उपासना पनि जहाँ रहेन, उपासक पनि रहेन, उपास्य मात्रै रह्यो भने, हाम्रो वेदान्तको भाषामा ध्याता पनि रहेन, ध्यान पनि रहेन, ध्येय मात्रै रह्यो भने सबैभन्दा श्रेष्ठतम भूमि त्यही हो। यसैलाई विवेकानन्द अथवा शास्त्रले भन्दछ, जसरी नदीहरू बग्दै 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 जान्छन्, समुद्रमा पुगेर समुद्र नै हुन्छन्, त्यस्तै प्रकारले हामी पनि परमात्मा ध्यान गर्दा गर्दै परमात्मा नै बन्न सक्नु नै यो हाम्रो सबैभन्दा ठुलो शास्त्रको मर्म र रहस्य हो। हजुरले शास्त्रको सार के हो भनिरहँदा अलिकति धेरै ठुला कुरा पनि गरे। बहुत राम्रो कुरा, बहुत राम्रो। अझै थप्न चाहनुहुन्छ थप्नुहोस्, मलाई बहुत आनन्द आयो। ठिकै छ, मतलब सम्पूर्ण शास्त्रको राग अझै हजुरलाई भन्दछु। ब्रह्माजीले वेद पढ्नुभयो कि स्वयं बसेर, हजुर, नारायणबाट उहाँले सृष्टि गर्ने बित्तिकै, जसरी एउटा म्यानेजर स्थापना गर्ने बित्तिकै पुरानो म्यानेजरले के गर्दछ, आफ्ना ती खाताहरू सबै दिन्छ कि, दिएपछि त्यसलाई पल्टाएर हेर्छ, हेरेपछि अनि ओ शिवरात्रिको बेला यति दुध आएको रहेछ, यति फल आएको रहेछ, मतलब यहाँ शिवरात्रिको दिन फलहार गर्ने प्रचलन रहेछ भने उसले के हेरेर थाहा पाउँछ, डड्डा हेरेर क्या, पुरानो खाताहरू हेरेर। त्यस्तै प्रकारले ब्रह्माजीलाई बनाएपछि भगवान्ले वेद दिनुभयो, तेने ब्रह्म हृदय आदि कवय भनेर मङ्गलाचरण श्लोकमै भनियो, अथवा उपनिषदमै भनिएको छ, यो ब्रह्माण्डम विदधाति पूर्वम यो वै वेदांश प्रहिणोति तस्मै भनेर उपनिषदले नै भन्दछ। धाता यथा पूर्वम अकल्पयत भनेर चाहिँ वेदले भन्दछ, विधाताले पूर्व स्वर्गमा भएको डड्डा हेरेर त्यो डड्डाको अनुसार सृष्टि गर्नुभयो भनेर चाहिँ होइन भन्न खोजेको। उहाँले वेद पढ्न मन लागेको के रहेछ वेदमा भनेर शान्त भएको बेला वेद पढ्नुभएको, पहिलोचोटि उहाँले के बुझ्नुभयो वेद पढ्दा भन्दा, कर्म गर्नुपर्दो रहेछ भन्ने बुझ्नुभयो। भागवतको दोस्रो अध्यायको द्वितीय अध्यायमा यो कहानी यो प्रसङ्ग आएको छ कि, कर्म गर्नुपर्दो रहेछ, यही नै वेदको रहस्य रहेछ भन्ने बुझ्नुभयो। फेरि पढ्नु पऱ्यो भने फेरि पल्टाएर हेर्नुभएको त होइन, ज्ञान पाउनु पर्दो रहेछ, कर्म त रहेनछ भन्ने बुझ्नुभयो दोस्रोचोटि पढ्दाखेरि। तेस्रोचोटि अझै मन्थन गरेर निकाल्नुभयो कि, शास्त्रको सारको कुरा हुँदैछ नि, अझै मन्थन गरेर एकदम निष्कर्ष गरेर एकदम राम्रोसित पढ्न थाल्नुभएको त, ए प्रेम गर्नुपर्दो रहेछ, यही नै जीवनको रहस्य रहेछ भन्नु बुझ्नुभयो। भन्न खोजेको के हो भने, हामीले आजभोलि प्रेम त गर्न चाहेका छौँ तर कसलाई गर्ने मेसै पाएनौँ कि। शास्त्रले हामीलाई के गर्छ भने, यसित प्रेम गर्यो भने कहिले पनि धोका खानु पर्दैन भनेर सिकाउँछ। कोसित प्रेम गर्ने त नि, हामीले शरीरसित प्रेम गरेका छौँ जो केही दिनमा नष्ट भएर जान्छ, हामीले कि त छिमेकीलाई प्रेम गरेका होलाम ती पनि कहिले बिग्रिन्छन्, छोरा नातिलाई प्रेम गरेका छन् तिनी पनि बुढा पुराना हुन्छन् है। यस्तो पदार्थलाई प्रेम गर न भनेर जो शास्त्रले सिकाएको छ, त्यो प्रेमलाई नै के भन्छौँ हामीले, शास्त्रको सार भन्दछौँ। त्यो तर कसलाई गर्ने भने सिक्नु पऱ्यो कि, अनि कसलाई गर्ने भन्दाखेरि नित्य चिजलाई गर्ने। त्यो नित्य चिज भनेको के हो, कसैले ब्रह्म हो भन्लान्, कसैले कृष्ण भन्लान्, कसैले राम हो भन्लान्, कसैले शिव हो भन्लान्, वेदान्तले भन्छ मनै नित्य हो, मभन्दा भिन्न त परमात्मा छैन भनेर यसरी आफूलाई बुझ्न सक्नुभयो भने, म परमात्मा हुँ भन्न सक्नुभयो भने, तपाईँका सारा दुःखहरू त्यसै टाढा हुन्छन्। जस्तै एउटी कन्या विवाह गरेर माइत गएपछि उनलाई उठ्ने बित्तिकै फिलिङ के हुन्छ नि, म बुहारी हुँ भन्ने हुन्छ कि, अब उठ्नुपर्छ। बुहारी त धेरै बेर सुत्नु भएन नि, उनको उठाइ अर्कै हुन्छ, अब घरमा गर्नुपर्ने काम अर्कै हुन्छ, बोलाइ अर्कै हुन्छ, बुहारीले यसो गर्नुहुन्न नि, उसो गर्नुहुन्न नि, म त बुहारी हुने, म त बुहारी हुने भन्ने एउटा हुन्छ नि तिनीलाई टर्चर, एउटा दिमागीको भनौँ टर्चर भनौँ अथवा एउटा भाव हुन्छ, त्यसले गर्दा उनी अर्कै व्यवहार हुन्छ है। तिनै केटी कुनै माइत गइन् भने म छोरी हुँ भन्ने हुन्छ कि, अनि तिनको उठाइ हेर्नुहोस् अर्कै हुन्छ कि हुँदैन, बोलाइ अर्कै हुन्छ, व्यवहार गराइ अर्कै हुन्छ, आमा के छ इत्यादि अर्कै व्यवहार हुन्छ होइन। त्यस्तै प्रकारले आज बुहारी भन्दाखेरि उनलाई अर्कै व्यवहार गर्नु पऱ्यो, अनि आफूलाई छोरी मान्दाखेरि अर्कै व्यवहार गर्नु पऱ्यो पाइनु उसले। त्यस्तै प्रकारले एक दिन म ब्रह्म हुँ भनेर चाहिँ बस्न सक्नु अभिमान आयो भने, म ब्रह्म हुँ भन्ने लाग्यो भने, म राम हुँ कृष्ण हुँ भन्ने लाग्यो भने, तपाईँको व्यवहार अर्कै हुन्छ। त्यो व्यवहार खोज्नलाई नै वेदान्तहरूले शास्त्रहरूले हामीलाई त्यो निचोड निकाल है, निचोड निकाल है भनेर सिकाइरहेको छ। त्यही निचोड निकाल्नु भनेको त्यसलाई हामीले बोधसार भन्दछौँ। यसलाई मैले हजुरलाई शास्त्रको सार के हो भनेर चाहिँ सोध्नुभयो। कसैले भक्ति भन्लान्, कसैले कर्म भन्लान्, तर प्रेम नै सबभन्दा सार हो। तर प्रेम चाहिँ कसलाई गर्ने, जुन कहिले नाश हुँदैन। जस्तै प्रकारले मीराबाईले यी सामान्य यी राणाहरूसित प्रेम गरेर के पाउँछु र मैले, सबैले भने ए राणा त तिम्रा पति हुन् पति मान भनेर मीरालाई टर्चर गरेँ कि।
मिराले भने पति त त्यसलाई भन्दछन् पाति रक्षति ती पति, अर्थात् जसले रक्षा गर्दछ त्यसलाई पति भन्दछन्। यी राणाले म मर्न थाले भने मलाई बचाउँछन् रक्षा गर्छन् भन्दा राणाले भने म सक्दिनँ अन्त कहाँ पति भयो त नि तिमी, पति त एउटा परमात्मा मात्रै हो भनेर उनले यो शास्त्रको सार निकालिन् हो। पति एउटा परमात्मा, कसैले बाप मेरो परमात्मा हो भनेर शास्त्र निकालेको छ, तुमै माता छ पिता तुमै भनेर परमात्मालाई भन्न सक्नुभयो भरत के अरे लक्ष्मणजीले। रामजीले भन्नुभयो ए लक्ष्मण, भरत र शत्रुघ्न मामा घर गएका छन्, पिताजीले मलाई जङ्गल जाने आज्ञा दिनुभएको छ, जीवन मैले केही मागिनँ, तिमीसित पहिलोचोटि प्रार्थना हात जोडेर माग्दैछु, मलाई मना गर्दैन जस्तो लागेको छ, म यो बेलामा प्रार्थना गर्दैछु, प्रजाहरूलाई सम्झाउनु पर्नेछ, बा आमालाई सम्झाउनु पर्नेछ, मलाई जङ्गल जानुपर्नेछ, घरमा बसेर आमा बुवाको सेवा गरिदेऊ है भनेर यसरी रामजीले लक्ष्मणसित भिख माग्नुभएको छ क्या। राधा रामजीले के भन्नुहुन्छ, मलाई जङ्गल जाने आज्ञा मिल्यो भन्नुहुन्छ। रामजीले भन्नुहुन्छ मैले आमा बुवाको सेवा गर्न भनेको जङ्गल जान भनेको होइन, कसरी आज्ञा मिल्यो भन्दा लक्ष्मणजीले भन्नुहुन्छ आमा पनि तपाईँ हो बा पनि तपाईँ हो, आमा बुवाको सेवा गर्ने हो भने तपाईँको सेवा गर्ने अवसर मलाई मिल्यो भनेर उहाँले भन्नुभयो। कहानी सुनाउनुहुन्छ लक्ष्मणजीले, जब हामी विवाह भएर भित्रिँदै थियौँ तपाईँहरू सिंहासनमा बस्नुभएको थियो, मेरी आमाले मलाई र मेरी धर्मपत्नी उर्मिलाई समातेर भन्नुभएको थियो बाबु आजदेखि म तेरो आमा होइन ऊ ती बसेकी छिन् नि जानकी सीता तिनी आमा हुन् है, अनि यतापट्टि बसेका जो राम छन् नि तिनी तिम्रा वास्तविक बा हुन् है भने मेरो आमाले मलाई यो संस्कार दिनुभएको थियो, त्यही भएर मेरो आमा पनि हजुर नै हो बा पनि हजुर नै हो अथवा हजुर दुई युगल सरकार नै मेरो आमा बुवा हो, तसर्थ आमा बुवाको सेवा गर्ने भनेर हजुरले आज्ञा दिनुभएको छ भने मलाई जङ्गल जानुबाट अब कसैले रोक्न सक्दैन भनेर रामजीले के गर्नुभयो त्यो वेदको रहस्य निकाल्नुभयो क्या। परमात्मालाई नै आमा बुवा मान्नुभयो। ध्रुवजीले उत्तानवादले दुःख दिए भनेर यी उत्तानवादकोलाई बा कसरी बनाउने भनेर चिन्तन गर्नु भएन, परम पितालाई खोज्नु पर्दो रहेछ यी जाबाद त्यसै भन्छन् भनेर गएर परम पितालाई खोजेर आउनुभएको थियो उत्तानवाद, त्यसै म बा हुँ म बा हुँ भन्दै आए, पहिला म होइन भन्दै हिँडेका थिए होला नि होइन, सूर्यजीको बसमा परेको हुनाले अहिले परमात्मालाई खोजेपछि सबैले मेरो बा म नि तेरो बा हुँ इत्यादि भन्दै आयो भन्न खोजेको। एक साँधे सब साँधे त्यो परमात्मालाई बनाइदिनु भयो, प्रीति गर्नुभयो, परमात्मासित माया गर्नु भने सबै तपाईँका साँधे, नत्र भने त एउटालाई मनाउन जानु भने अर्को बिग्रिन्छ, अर्कोलाई मनाउन जानु भने अर्को बिग्रिन्छ। हाम्रो यो ज्योतिषको भाषाले भन्छन् नौवटा ग्रह त दुनियाँमा छन्, यो जामा त भनेको ज्वाइँ के हुन् दसौँ ग्रह हुन् भन्छन् कि, एउटालाई मनाउनु जानु भने जेठालाई मनाउनु जानु भने माइलो, माइलोलाई मनाउनु जानु साइलो, यी के हुन्छन् रुष्ट हुन्छन्, तसर्थ यिनीहरूलाई मनाउने होइन त्यो परम पितालाई मनाउनु नै यो वेदको वेदाङ्गको रहस्य हो, यसरी चाहिँ हामी प्रतिपादन गर्ने गर्दछौँ। अनि त्यो जुन अहम् ब्रह्मास्मिको जुन भावना छ नि त्यसको बारेमा केही केही सन्तहरूले मैले भनेको सुनेको, जस्तो एउटा व्यक्ति जसले शरीरलाई नै म हुँ भन्ने बुझेको छ र जति नै अब दार्शनिक कुरा गरे पनि बाहिर बजारमा जाँदाखेरि एउटा कमिलाले टोक्ने बित्तिकै मेरो शरीरलाई दुख्यो भन्ने तुरुन्तै अनुभव हुन्छ होइन, घाउ भयो भने मेरो शरीरलाई दुख्यो भन्ने अनुभव हुन्छ। अनि यस्तो खालको बद्ध जीव भनौँ न, यो बद्ध जीवले अहम् ब्रह्मास्मि भन्ने शब्द उच्चारण गर्दाखेरि पनि पाप लाग्छ, किनभने त्यो जुन वाणीमा जुन सत्यता छ त्यो वास्तवमा हामीले अनुभव गरेका छैनौँ, अनुभव नगरिकन त्यो कुरा भन्नु पनि गलत हो भन्ने कुरा मैले सुनेको थिएँ, यो के हो गुरु? यसलाई चाहिँ म एउटा सानो दृष्टान्त दिएर सम्झाउँछु हजुरलाई। भारतमा एकचोटि मुसलमानको शासन चलिरहेको थियो कि, त्यो मुसलमानको शासन चलिरहँदाखेरि त्यहाँका सरपञ्चले आएर के भन्यो भने हेर भाइ हो माथिको जो दिल्लीको सरकार छ त्यसले सबै मुसलमान बन्नुपर्छ भनेको छ, हामीलाई टर्चर गरेको छ, त्यही भएको हुनाले सबै मुसलमान बन्नुपर्छ, अब कृष्णको भक्ति रामको भक्ति छोड है भने भनेपछि त्यो गाउँकाले के भन्यो भने त्यो राजस्थानको एउटा परिवार छ तिनीहरूले चाहिँ के भन्यो भने हामी कृष्ण रामको भक्ति गर्न त छोड्दैनौँ, बरु मारे मार, यो स्थितिमा पुगे, बरु मार जे गर्न चाहन्छु गर तर हामी रामकृष्णको भक्ति त छोड्न सक्दैनौँ भनेपछि धेरै दिनसम्म शास्त्रार्थ चल्यो क्या, विचार मन्थन चल्यो क्या। अन्तिममा उनले के भन्यो भने ती पञ्चको अध्यक्षले त्यो गाउँको अध्यक्षले के भन्यो भने बाबु माथिबाट आयो भने कमसेकम सोध्यो तिमी को हो भन्यो भने म मुसलमान हुँ भनिदेऊ है, गर जे गर्ने हो गर भित्र घरभित्र जो हुन्छ गर, तर कसैले सोध्यो भने के भन म मुसलमान हुँ भनिदेऊ है, भनेपछि उनीहरूले भने म मुसलमान हुँ हो, भन्दा भन्दै छोराले नि के सुने म मुसलमान हुँ,
अनि नातिहरूले नि के सुने म मुसलमान हुँ आज कट्टर मुसलमान तिनी छन् कि भनेर भएका हुन् नि तिनी म मुसलमान हुँ भनेर भनेका हुन् कि होइन हो नि अब त्यस्तै प्रकारले आज तपाईँले म अहम ब्रह्मास्मि भन्नुभयो भने भोलि त्यो साधना निष्ठा बढ्दै गयो भने भोलि हो म त ब्रह्म नै हुँ हो म त ब्रह्म नै हुँ म त ब्रह्म नै हुँ भन्दा भन्दै एक दिन के हुनुहुन्छ जसरी तिनी के भने मुसलमान भने त्यस्तै प्रकारले ब्रह्म भन्नुहुन्छ तसर्थ वास्तवमा म ब्रह्म नै हुँ क्या म अवास्तविक ब्रह्म भएको भएर मैले म ब्रह्म हुँ भने पाप लाग्ने हो क्या जस्तै म महात्मा भएर मैले महात्मा हुँ भने त पाप होइन नि त्यो त मैले झुट बोलिनँ नि हो मैले अरू केही भने पो मैले झुट बोलेँ म वास्तवमा ब्रह्म नै हुँ अनि मैले ब्रह्म हुँ भन्दाखेरि कहाँ पाप भएर झुट भएर यो त वास्तविक हो नि त्यही भएर कसैले पनि यसो भन्नु हुँदैन म ब्रह्म हुँ शरीर अर्को कुरो हजुरले भन्नु मुखले चाहिँ म ब्रह्म हुँ भन्ने अनि शरीरमा टोकिरहँदा मेरो शरीरलाई टोक्यो भने मेरो शरीरलाई टोक्यो भने मलाई त टोकेछ भने होइन नि उसले एउटा कुरोले अथवा यसो पनि गर्न सक्नुपर्छ कि हामी यी वेदान्तीहरूले के गर्छौँ भने खिचडी पकाउँछौँ कि सधैँ तपाईँले अहम ब्रह्मास्मिको भावना बनाउनुहोस् भनेको होइन कि तपाईँलाई तपाईँले युक्ताहार विहारस्य भन्छ समयलाई 24 घन्टा छ त्यसलाई चाहिँ 3 डिभाइड गर्नु सक्नुहुन्छ चारले गर्नु सक्नुहुन्छ चारले गर्नु सक्नुहुन्न 5 गर्नु डिभाइड गर्नु के समयलाई 3 गर्नुभयो भने यति समय परिवारको लागि 8 घन्टा पाउनुभयो नि यो परिवारको लागि हो मेरो परिवारको लागि सेवा गर्नुहोस् हो अनि 8 घन्टा तपाईँले पाउनुभयो भने शरीरको लागि आफ्नो लागि गर्नुहोस् सुत्नुहोस् हो जे गर्नु छ गर्नुहोस् मस्ती गर्नुहोस् आफ्नो लागि है अनि 8 घन्टा ब्रह्मको लागि निकाल्नुहोस् र त्यो बेलामा चाहिँ म ब्रह्म हुँ अनि चिन्तन गर्नुहोस् त्यति त गर्न सक्नुहुन्छ नि हजुरले डिभाइड गर्न त सक्नुहुन्छ नि हामी जस्तै मान्नुहोस् अफि हजुर अफिसको कपडा लगाएर अफिसमा जानुभयो भने घरको काम गर्दाखेरि राम्रो मानिन्छ अफिसमा भएको बेला त अफिसकै काम गर्नु पऱ्यो नि होइन र घरमा आएको बेला अफिसको काम नगर्नुहोस् पाइयो नराम्रो हो कि वास्तवमा घरमा आएको बेला घरकै परिवारसित बस्नुहोस् मस्त लिनु मोज लिनु मस्ती गर्नुहोस् अफिसको टेन्सन नलिनु है छोडेर आउनुहोस् कि यसो गर्न सक्नुभयो भने हजुरको जीवन सहज र सरिलो हुन्छ अनि त्यो परिवारसित जुधेको बेला म ब्रह्म भन्ने नै होइन नि म त देवतत्व तेरो बा हुँ तेरो छोरी हो नाता हुँ नाति हुँ भन्ने कि त्यो बेला तर चिन्तन गर्ने जो बेला तपाईँले निकाल्नु भएको छ डिभाइड गरेर 6 घन्टा 8 घन्टा जति पनि निकाल्नु भएको छ त्यो बेलामा चाहिँ म ब्रह्म हुँ म ब्रह्म हुँ म ब्रह्म हुँ भनेर अथवा हामी चाहिँ के सिकाउँछौँ विशेष गरेर राति सुत्ने बेलामा कोहम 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 भन्दै सुत्नुहोस् कि म को हुँ को हुँ नेपाली भयो म को हुँ आफैले आफैलाई सोध्नुहोस् अनि बिहान उठ्दाखेरि सोहम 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 भयो भने तपाईँ उठ्नुभयो नत्र भने उठ्नुभएको छैन बोधसारले भन्छ कि बोधसारको प्रवचनमा यो विषय आइरहेको छ सुत्ने बेला के गर्दै सुत्ने रहेछ कोहम म को हुँ को हुँ को हुँ भन्दै सुत्ने है अनि उठ्ने बेलामा सोहम सोहम त्यही तत्त्व जो तपाईँ हो त्यही नै म मतलब परमात्मा नै म हो भन्ने चाहिँ उत्तर मिल्यो कुनै दिन भने कहाँ थियो बास लेखनाथजीले आफ्नै मनलाई सोध्नु भएको छ कि कहाँ थियो बास अघि म को थिएँ कसो हुँदा यो पिजडा लिदो भएँ जानु छ कहाँ कुन साथ लिकन तँलाई मालुम छ कि यो कुरा मन भने आफ्नो मनलाई सुन्नु भएको छ ए मन तँलाई त थाहा छ होला नि बाठो छु भनेको छ यति उत्तर दिएन भनेर आफ्नो मनलाई सुन्नुभएको छ त्यस्तै प्रकारले यो म ब्रह्म हुन अरूलाई भनिराख्ने चिज पनि होइन हो भारतमा एउटा आश्रम छ कि ऋषिकेशमा त्यसमा एउटा महात्मा महन्त भएपछि के नियम लगाइदिनु भयो भने दिनको 2 तिमीलाई कसैले को हो भनेर सोध्यो भने म अहम ब्रह्मास्मि म ब्रह्म हुँ भन्नुपर्छ नत्र आश्रमले थाहा पायो भने एक दिनको भोजन बन्द गरिदिन्थ्यो कि त्यसरी जबरजस्ती ब्रह्म भन्ने होइन भन्नुभयो भित्रीबाट ब्रह्म ब्रह्म म ब्रह्म हुने अनुभव आयो भने त कसलाई भन्दै हिँड्नु छ र भन्नुभयो एउटा विदेशमा भएका व्यक्ति थिए तिनी पहिला अर्कै धर्मका थिए फेरि मुसलमान भए मुसलमान भएपछि उनलाई कसरी शान्ति पाउने होला 3-4 हज पनि गए शान्ति मिलेन नमिले कहाँ जाने होला कसो गर्ने होला शान्तिको विषयमा धेरै चिन्तन यो भारत भूमिमा भएको छ भारत भूमिमा आए उनले चाहिँ अहम ब्रह्मास्मि बुझे कि बुझेपछि आफ्नै क्षेत्रमा गए त्यसलाई चाहिँ उनीहरूको भाषा अनलहक भन्दा रहेछन् हो अनलहक भनेको म ब्रह्म हुँ अनि उनीहरूको भाषामा त म ब्रह्म हुँ त भन्न पाइन्न परम खुदा एउटा मात्रै ब्रह्म छ उनीहरूको भाषामा त म त होइन भन्ने भाषा दुवै परम्परा भयो नि भैँसीले अपराध गरेको छ भने त्यसलाई धेरै सजाय गरे टर्चर गरे लाखौँ कोडाहरू मारियो होइन जेलमा राखियो त्यति गर्दा नि भन्न छोडेन हात खुट्टै काटियो तर पनि भन्न छोडेन जिउरो काटिदियो शरीरले भन्न थाल्यो हो अनि फाँसी चढाइयो त्यहाँ लास्टबाट आवाज आउन थाल्यो
अब के गर्ने होला, दफनाइयो त्यो ठाउँबाट अहम्ब्रम के अरे अनलहक आवाज आउन थाल्यो हो, अब के गर्ने होला भन्ने भयो। यसो भने यसलाई चाहिँ पोल दिउँ जे होला होला भनेर निकालेर आगा हालेर पोलिदिए। त्यसपछि नै अनलहक आवाज आउन थाल्यो, अब के गर्ने, पानीया बगाइदिउँ, त्यो खरानीलाई पानीया बगाइदिए, पानीबाट नै अहम्ब्रमास्मी आवाज आउन अनलहक आवाज आउन थाल्यो कि, अब के गर्ने, उपाय भएन, अन्तिम उपाय थियो त्यो पनि सके, सकेपछि अब के गर्ने होला, यो अनलक बन्द कसरी गराउने होला भन्दा एउटा भारतबाट लिएर गएँ कि महात्मालाई। अनि उसले चाहिँ के भन्यो भने, है फटा, तँभन्दा भिन्न कोही छैन, अहम् ब्रह्मास्मि नै सारा संसार ब्रह्म हुने, अनि कसलाई भने हस् भनेर नलज्जसी, मतलब तिमीलाई लाज लाग्दैन म ब्रह्म भन्न भनेर चाहिँ यिनले जब गाली गरेका थिए, अनि बल्ल उसले के बुझ्यो भने, ए अहम् ब्रह्मास्मि अनि बुझ्ने रहेछ भन्ने रहेनछ, कसलाई भन्ने, किन भन्ने, अरू द्वितीय भए पो भन्ने भन्ने भावले चाहिँ उनी चुप भए भन्ने एउटा इतिहास पनि छ। त्यही भएको हुनाले अहम् ब्रह्मास्मि भनिरहँदा पाप लाग्छ भन्ने बुझ्दैन, सबैभन्दा धेरै पुण्य हुन्छ। सबैभन्दा ठुलो भक्ति परमात्माले यसैलाई मान्नुभएको छ, आफूलाई नै ब्रह्म मानेर बस्न सक्यो भने सबैभन्दा ठुलो भक्ति हो। तर सक्दैनौ भने यसो गर, मथुरामा जन्मिएका कृष्ण भनेर मान, सक्छौ भने म नै कृष्ण हो भनेर मान। हामी नौने बेलामा पनि के सिकाउँछौँ सुभाषजी भने, अब अगाडिको विधि म सबै सम्झाउन्न होइन, सक्नुहुन्छ भने गङ्गा तीर्थमा गएर नुहाउनुहोस्, सक्नुहुन्न भने बाल्टीमा पानीमा त्यो यसरी दुईवटा बाल्टीका यसलाई हात राखेर, गङ्गे छ यमुने छैव गोदावरी सरस्वती नर्मदे सिन्धुकावेरी जलिस्मिन सन्निधिम कुरु भनेर सम्पूर्ण गङ्गाजीहरूलाई त्यो जलमा आवाहित गरेर बोलाएर, अनि पलाती कसेर बस्नुहोस्, पहिला हात खुट्टा धोइसकेपछि, मुख धोइसकेपछि, अनि नुहाउने बेलामा चाहिँ यसलाई, यो माथिल्लो भागलाई शिवलिङ्ग मान्नुहोस्, यतिलाई शिवलिङ्ग, यो नाभिभन्दा तल्लोको भाग वेदी हो, वेदी भने बुझ्नुहुन्छ हजुरले होइन, अनि त्यसपछि चाहिँ अनि शिवलिङ्ग मानेर जल चढाउनुहोस् भनेर हामी नुहाउन सिकाउँछ। हरेक क्रियाकलापबाट आफूलाई, क्रियाकलापबाट शिवलाई नै मनै शिव हुने चिन्तन गर्न सक्छ, जलसेचन गर्नुहोस् हो, यसरी चाहिँ हामी साधना गर्न सिकाउँछ, हामीलाई चाहिँ यही सिकाइन्छ। यो साधना गर्दा गर्दै एक दिन यस्तो भाव आउँछ, जसरी गोपिनीहरूले कृष्ण खोज्दा खोज्दै म नै कृष्ण हुने भावमा पुगे, जसरी नदीहरू पता नै कहाँ हो दुग्रेका छन् दुग्रेका छन्, जाँदा जाँदै समुद्र बन्द, समुद्रमा पुगेर समुद्र नै बन्द छन्, जसरी मीराबाई नाच्दा नाच्दै द्वारकाधीशमा गएर वहीँ चिप्किएर वहीँ विलिन हुनु भइदियो, त्यस्तै प्रकारले हामी पनि ब्रह्मको चिन्तन गर्दा गर्दै ब्रह्म नै बन्ने हो। अहम् ब्रह्मास्मि बोलेर हुन्छ कि, चिन्तन गरेर हुन्छ कि, भजेर हुन्छ कि, पुजेर हुन्छ कि, जसो गर्दा पनि बन्ने चाहिँ ब्रह्म नै हो। तर ब्रह्मभन्दा पाप लाग्छ भने चाहिँ केही प्रसङ्ग छैन जस्तो। अब यो अहम् ब्रह्मास्मिको अनुभव गर्नको लागि अथवा ब्रह्ममय हुनको लागि गरिने हिँडिने बाटो, गरिने जुन विधि हुन्छ नि, त्यो विधि चाहिँ बडा अब धेरै प्रकारका छन्, धेरै खालका पन्थमा धेरै खालका बाटाहरू, धेरै खालका चाहिँ सम्प्रदायले आफ्ना आफ्ना बाटा बताएका छन्, तथापि हजुरले चाहिँ कुन बाटो चाहिँ हिँड्न सजिलो हुन्छ भन्नुहुन्छ? यस्तो छ, अब मैले भन्नुभन्दा पनि अब मैले चाहिँ आफ्नो हिसाबले भनौँला है, अब म जुन क्षेत्रले हजुरको परम्परा अन्तर्गतको कुरा गर्नु, म भन्दैछु म जुन क्षेत्रको छु त्यही क्षेत्रको भनौँला मैले, होइन मेरो सङ्कुचित बुद्धिले गर्दा मैले थोरै आफ्नो चिजले भनौँला, मैले जसरी त्यो बाटामा हिँडेँ त्यसरी भनौँला, यो मेरो भन्दा पनि शास्त्रले के भन्छ भन्ने भाषाले म बोल्छु है हजुर। भगवान् शङ्कराचार्य जो अद्वैत निष्ठा राख्नको लागि, अहम् ब्रह्मास्मिको लागि धेरै आगो बाल्नुभयो कि, उहाँले धेरै उज्यालो बनाउनु भयो, धेरै ग्रन्थहरू लेखिदिनु भयो, यी उपनिषद्मा गीतामा ब्रह्मसूत्रमा उहाँले टिका टिप्पणी लेखिदिएर, टिकाहरू लेखिदिएर वेदान्तलाई पुष्ट बनाइदिनु भयो, परिपक्व बनाइदिनु भयो। उहाँले आमासित छुट्टीमा आएर आउनुभएको थियो क्या, जब निक्लिने बेलामा कहानी प्रसिद्ध छ, गोहीहरू बनाउनु भयो, के बनाउनु भयो होइन, अनि त्यसपछि आमाले के सोध्नुभयो भने, बाबु त जाँदैछस्, मेरो अब कोही छैन, तेरा बा पनि गए, अरू सन्तति छैन, बुढेसकालमा म कहाँ जाम्ला के गरौँला, ल उत्तर दे, यसको उत्तर दे अनि त जा भन्नुभयो। भनेपछि भगवान् शङ्कराचार्यले के भन्नुभयो भने, आमा मलाई नरोक्नुहोस्, सङ्घर्ष गर्नलाई आएका पनि सङ्घर्ष हजुरले नि गर्ने, मैले पनि गर्ने हो, मानव तन सङ्घर्ष गर्नको लागि नै होइन, कुनै दिन कथन कदाचित अप्ठ्यारो पर्यो भने हे शङ्कर भनेर बोलाउनु होला, त्यो बेला म अगाडि उपस्थित हुन्छु भनेर भगवान्ले वचन दिनुभयो आमालाई र जानुभयो है। कहानी मैले लामो बनाइनँ, गएर उहाँ गएर अब काशीमा गएपछि अरूले चाहिँ जल चढाएको छ अनि गएको छ, भजन गरेर बसेको छ, भगवान् शङ्करलाई चाहिँ विश्वनाथजीलाई खटपटी भयो कि, अरूको जलले चिसो हुन्थ्यो भने त्यो पानीले तातो हुन थाल्यो, भगवान् शङ्कराचार्यले चढाएको जलले,
खटपटी भयो यसले त जलजडाहरु बस्ने होइन यसले त धेरै काम गर्नु छ जम्मा सानो समयको आयु लिएर आएको छ अब यसले जलजडाहरु बस्यो भने त बर्बाद हुन्छ यसको त काम त धेरै छ भनेर एक दिन चण्डाल भनेर जानुभयो पानी ल्याउँदै थियो उनले जल लिएर आउँदै थियो छोइदिने तयारी गर्नुभयो शङ्कराचार्य यता र उता भाग्नुभयो कि भाग्नुभयो नछो है तैँले मलाई जल चढाउने जल हो है भनेर चाहिँ यताउता गर्न थाल्नुभएको थियो कुरा भने वेदान्तको गर्छस् ठुला ठुला गर्छस् अनि यहाँ चाहिँ यसो गर्छस् भनेर चाहिँ भनेपछि भगवान् शङ्कराचार्यले शङ्करलाई चिन्नुभयो तपाईँ चण्डाल बने पनि तपाईँ द्विज भए पनि मेरो गुरु हुनुहुन्छ भनेर चाहिँ शरणमा पर्नुभयो चण्डालोस्तो सत्तो द्विजोस्तो गुरु रित तेसा मनिषा मम दर्शकलाई भनौँला मनिषा पञ्चकम भनेर पाँचवटा श्लोकद्वारा स्तुति गर्नुभएको छ होइन तपाईँ चण्डाल भए पनि हुन्छ ब्राह्मण भए पनि हुन्छ तपाईँ मेरो गुरु हो भनेर शरणमा परेपछि मलाई गुरु मान्छौ भने मेरो काम गर वेद वेदाङ्गमा टिका भाष्य लेख भनेर चाहिँ अराउनु भयो होइन उसले भाष्य लेख्न थाल्नुभयो ए मेरो काम त जल चढाउने रहेनछ जल चढाउने पनि हो भाष्य लेख्ने चाहिँ मेरो प्रमुख काम रहेछ भनेर उहाँ भाष्य लेख्न थाल्नुभयो भाष्य लेखिरहँदा सुभाषजी त्यो माताजीको वचन थियो नि अप्ठ्यारो पऱ्यो भने बोलाउनु होला म आइपुग्छु भन्ने वचन थियो आमाबाट जानुपर्छ एक दिन आमाले बोलाउनुहुन्छ जाँदाखेरि केही कोसेल त लानु पऱ्यो नि के लाने होला हो फुल लिएर जाऊँ कि फल लिएर जाऊँ कि होइन म त भाष्य लेख्ने मान्छे के लिएर जाऊँ भन्ने उहाँलाई दिमागमा रहिरहन्थ्यो कि भाष्य लेखिरहँदा अनि त्यही भएर राम्रो सूत्र त चिन्तन गरिरहँदा राम्रो सूत्र पाउनु भयो भने छुट्टाएर राख्नुहुन्थ्यो आमालाई लाने भनेर हो राम्रो सूत्र पाउनु छुट्टाएर राख्नुभयो अर्को ग्रन्थ लेखिरहँदा राम्रो सूत्र पाउनु भयो छुट्टाएर राख्नुभयो त्यो यत्रो सानो ग्रन्थ छ जसलाई तत्त्वबोध भन्दछन् हो जसलाई तत्त्वबोध भन्दछन् मैले आफ्नो युट्युबमा सातवटा भाग बनाएर त्यसको चिन्तन गरेको छु हजुरहरूले पनि डक्टर गुरु भनेर युट्युब सर्च गरेर तत्त्वबोध लेख्नुभयो भने पाउनुहुन्छ त्यही तत्त्वबोध सुनेर आज नुवाकोटबाट भक्त पनि उपस्थित हुनुभएको छ होइन त्यो वेदान्त मार्गमा प्रवेश गर्नको लागि र अहम ब्रह्मास्मिको भावना बनाउनको लागि सबैभन्दा उत्कृष्ट ग्रन्थ अनि अत्यधिक सजिलो छ किन भन्दाखेरि भगवान् शङ्कराचार्यले ठुला विद्वानको लागि लेखेको ग्रन्थ होइन कि त कसको लागि हो आफ्नी वृद्धा माताजीले कहिले अप्ठ्यारो पर्दा बोलाउनुहुन्छ त्यो बेलामा उहाँबाट ब्रह्म साधना गरेर ब्रह्म बनाउनु छ किन मेरी आमा नर्क जानुभयो भने त म शङ्कर बनेर शङ्कराचार्य बनेर चाहिँ अपराध हुन्छ नि आफ्नै आमालाई तार्न सकिन जगतलाई तार्ने कुरा गर्छस् भनेर चाहिँ मलाई त्यो सबैले चाहिँ के गर्छन् हेप्छन् नि अब उहाँलाई पनि तार्नु छ कसरी तार्ने होला भन्दा त्यो शास्त्र चिन्तन गर्दा गर्दा उहाँबाट जो सूत्र निक्लिए सजिला सूत्रलाई उहाँले के गर्नुभयो थुप्राएर एउटा तत्त्वबोध भन्ने ग्रन्थ लेख्नुभएको छ त्यो तत्त्वबोधलाई हजुरले श्रवण गर्नुभयो मनन गर्नुभयो निधि ध्यासन गर्नुभयो भने तपाईँलाई के यसको व्याख्याको टिकाहरू पनि पाइन्छ मैले युट्युबमा भिडियो बनाएर राखेको छु नेपालीमा बनाएर राखेको छु पढ्नको लागि टिकाहरू चाहिँ किताबमा पाइन्छ किताबहरू प्रशस्त बजारमा पाइन्छ शङ्कराचार्यद्वारा विरचित तत्त्वबोध नामको ग्रन्थ हाम्रो यो वेदान्त ग्रन्थको लागि सबभन्दा पहिलो ग्रन्थ त्यसमा यसरी उहाँले चाहिँ सम्पूर्ण वेदान्तलाई दोहोएर राखिदिनु भएको छ सजिलो भाषामा राखिदिनु भएको छ त्यो चिन्तन गरेको व्यक्ति त्यसलाई लगाएको व्यक्ति बुढेसकालमा दुःख पाउँदैन मतलब छोराछोरीले सुनेनन् भन्नु पर्दैन उसले आफ्नो चिन्तन गरेर बस्छ कि अहिले जवानीमा त्यो सातवटा भाग सुनेको छ र त्यसलाई हृदयङ्गम गरेको छ भने ती कुरालाई बुझेको छ भने वृद्धावस्थामा ओइ मसित कोही पनि भएनन् छोराछोरीले गफ पनि लाउँदाखेरि मान्दैन यसो आउँछन् दबाई खुवाउँछन् गइहाल्छन् कोही कुरा गर्दैन हुन्थ्यो अथवा टिभी चल्दैन हुन्थ्यो भन्ने भावना दोरी चल्दैन हुन्थ्यो भन्ने भावना उसलाई हुँदैन उसले आफ्नै चिन्तन गरेर भन्न सक्छ त्यही भएर म सबै भक्तजनहरूलाई हात जोडेर प्रार्थना गर्ने गर्दछु यही जवानीमा उमर हुँदै दिमागले काम गर्दै घरमा आगो नलाग्दै हो यी तत्त्वबोध जस्ता दुई चारवटा ग्रन्थहरूलाई पान गरेर राख्नुभयो भने तपाईँको वृद्धावस्था सजिलो हुन्छ हजुरले सोध्नुभएको थियो गायत्रीबाट हामी कहाँ हो कहाँ पुगेका छौँ हजुरलाई याद छ कि छैन हजुर कति सुन्दर होइन त्यो बाहना नै हो एउटा चाहिँ खालि तर जुन बाहनामा जे हजुरले बताइरहनु भएको छ त्यो चाहिँ अद्भुत कुरा छ त्यसले गर्दा नै सुनिरहन मन लाग्यो अस्तिको भागमा त्यति व्यावहारिक कुरा भएपछि शास्त्रीय कुरा गरौँ भनेर बसेका थियौँ हामी बसेका छौँ आज दर्शकहरूलाई अलिकति गरौँ त छ कुराहरू होइन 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 सबै खालका दर्शकहरू हुन्छ उहाँले बुझ्नुहुन्छ उहाँलाई गाह्रो त अवश्य छ तर पनि यो हाम्रो मुख्य कर्तव्य हो बुझ्नुहोस् भन्नको लागि चाहिँ मैले अलिअलि हजुरलाई बाटो देखाउने कोसिस गरेको छु अस्तु The Secrets of Life with Subhas Agam.